नमस्कार, मार्केट अपडेटको सोमबारको अङ्क लिएर आज हामी प्रस्तुत भएका छौँ। सुरु गरौँ नेप्से अपडेटबाट। आज नेप्से 1908.04 अङ्कमा बन्द भएको छ। यो हिजोको बजारभन्दा 23.6 अङ्कले आज गिरावट आएको हो। आज नेप्सेमा 1.22% को गिरावट आएको छ। आज नेप्सेमा 267 कम्पनीको कारोबार भएकोमा 23 कम्पनीको मूल्य भने बढेको छ भने 188 कम्पनीको मूल्य घटेर बन्द भएको छ। 7 कम्पनीको चाहिँ मूल्य यथावत नै रहेको छ। आज नेप्सेको अधिकांश सब इन्डेक्समा भारी गिरावट आएको छ। त्यसमाथि पनि सबैभन्दा धेरै गिरावट डेभलपमेन्ट ब्याङ्क र फाइनेन्समा आएको छ। आज सबैभन्दा धेरै फाइदा आदर्श लघुवित्त वित्तीय संस्थाका लगानीकर्तालाई भएको छ। आज यस कम्पनीले सकारात्मक सर्किट हानेको छ। त्यस्तै कालिका दर्शन लिमिटेड र मोलुङ हाइड्रो पावर कम्पनीको पनि सकारात्मक सर्किट नै लागेको छ। यी दुवै भर्खरै आइपिओ निष्कासन भएर भर्खरै नेप्सेमा सूचीकृत भएका कम्पनीहरू हुन्। त्यस्तै आज सबैभन्दा धेरै कारोबार भने अरुण भ्याली हाइड्रो पावर कम्पनीको भएको छ। आज यस कम्पनीको 2,26,646 किताको कारोबार भएको छ र दोस्रोमा सबैभन्दा धेरै कारोबार भने एनआइसी एसिया ब्यालेन्स फन्डको भएको छ। यस फन्डको 2,10,000 इकाइहरू आज कारोबार भएका छन्। त्यस्तै माछापुच्छ्रे ब्याङ्क पनि आज 1,18,000 किता कारोबार भएको छ। आजको फ्लोर सिट निहाल्ने हो भने कुमारी ब्याङ्कको प्रमोटर सेयर 45 नम्बर ब्रोकरले किनेको छ भने 10 नम्बर ब्रोकरले फ्यालेको देखिन्छ। यसलाई सरल भाषामा म्याचिङ भन्ने गरिन्छ। आज झन्डै 1,11,635 किताको म्याचिङ भएको देखिन्छ। आज सबभन्दा धेरै सर्वाधिक कारोबार हुने कम्पनीमा 1 नम्बरमा अरुण भ्याली, 2 नम्बरमा शिवम सिमेन्ट्स, 3 नम्बरमा एनआइसी एसिया, 4 नम्बरमा माछापुच्छ्रे ब्याङ्क लिमिटेड र 5औं नम्बरमा हिमालयन डिस्टिलरी लिमिटेड परेको छन्। आज नेप्सेकै कुरा गर्दाखेरि चाहिँ आज पनि कारोबार 1 अर्बभन्दा माथि पुग्न सकेन। आज 188 कम्पनीको मूल्य घटेर बन्द भएकोमा पनि सबैभन्दा घाटा आज सनराइज ब्लू चिप फन्डका लगानीकर्तालाई भएको छ। त्यस्तै दोस्रोमा सबैभन्दा गुमाउनेमा एनआइसी एसिया ग्रोथ फन्ड, तेस्रोमा उन्नति सहकार्य लघुवित्त वित्तीय संस्था, चौथोमा उपकार लघुवित्त वित्तीय संस्था र 5औंमा कालिका लघुवित्त वित्तीय संस्था परेको छ। किन घट्यो त आज नेप्से? आज नेप्सेमा बुधबारको सेलिङ आएको देख्न सकिन्छ। बुधबार नेप्से 92.22 अङ्कले बढेको थियो। त्यस दिन किनेका सेयरहरूको सेलिङ आज आएर नेप्सेमा गिरावट आएको धेरै जानकारले बताएका छन्। उक्त दिन कारोबार भएका 218वटा कम्पनीको सेयर मूल्य बढेको थियो भने उक्त दिन झन्डै 1,97,60,76,000 बराबरको कारोबार पनि भएको थियो। विश्लेषकहरूको भनाइ बुझ्ने हो भने आज नेप्से घट्नुको मुख्य कारण प्रफिट बुकिङ नै देखिन्छ र आज घट्नुको अर्को कारण भनेको ब्रोकरको सेटलमेन्ट मिलाउन हिसाब मिलान गर्नको लागि पनि भएको विश्लेषकहरू बताउँछन्। त्यस्तै आजको एउटा प्रमुख घटना भनेको लिबर्टी इनर्जी कम्पनीले आफ्नो वार्षिक साधारण सभा बोलाएको छ। कम्पनीले वैशाख 25 गते 11 बजे अमृतभोग क्वार्टर्स जुन कालिका स्थान काठमाडौँमा छ उक्त स्थानमा आफ्नो साधारण सभा बोलाएको हो। कम्पनीले उक्त साधारण सभामा भाग लिनको लागि वैशाख 11 गतेका दिन बुक क्लोज घोषणा गरेको छ। अर्थात् वैशाख 10 गतेसम्म कारोबार हुनेले मात्र यस साधारण सभामा भाग लिन पाउनेछन्। यस कम्पनीले आफ्नो 11औं, 12औं र 13औं वार्षिक साधारण सभा एकैचोटि गर्न लागेको हो। यस साधारण सभामा यस कम्पनीको संस्थापक समूहको 5 जना र सर्वसाधारणतर्फको 1 जना गरी जम्मा गरी 6 जना सञ्चालकको निर्वाचन गर्ने र 1 जना स्वतन्त्र सञ्चालक नियुक्ति गर्ने प्रस्ताव पनि अगाडि लग्न लागेको छ। साथै सभामा यस कम्पनीको आर्थिक वर्ष 2076, 77, 78, 79, 80 को लेखा परीक्षणलाई पारित गर्ने पनि प्रस्ताव अगाडि लाँदैछ। साथै यस कम्पनीको साधारण सभाको विशेष प्रस्तावको रूपमा कम्पनीको चुक्ता पुँजीको 50% बराबरको हकपत सेयर निष्कासन गर्ने प्रस्ताव पनि अगाडि सार्दैछ। त्यस्तै अर्को अपडेटमा
आजबाट मेन्सियम हाइड्रो पावरको आइपिओ खुला भएको छ। यस मेन्सियम हाइड्रो पावरको आज वैशाख 4 गतेदेखि सर्वसाधारणको लागि आइपिओ खुला भएको हो। यस कम्पनीले सर्वसाधारणको लागि 9,34,915 किता ल्याएको छ। यस आइपिओ छिटोमा वैशाख 7 गते र यस अवधिमा बिक्री नभएमा वैशाख 19 गतेसम्म आवेदन दिन सक्नेछन्। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त सम्पूर्ण आश्वास सदस्य बैंक तथा वित्तीय संस्था र तिनका तोकिएको शाखाबाट आवेदन दिन सक्नेछन्। यसका साथै मेरो सेयरबाट पनि आवेदन दिन सकिन्छ। एनआइसी एसिया क्यापिटल यस आइपिओको बिक्री प्रबन्धक रहेको छ। त्यस्तै अहिले बजारमा सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 3 भनेर म्युचुअल फन्डको पनि बिक्री खुल्ला नै रहेको छ। यस म्युचुअल फन्डमा लगानीकर्ताले वैशाख 10 गतेसम्म आवेदन दिन सक्नेछन्। सर्वसाधारणको लागि 10 करोड 20 लाख इकाइ खुल्ला गरेको हो। 100 इकाइदेखि अधिकतम 1 करोड 20 लाख इकाइसम्म लगानीकर्ताले आवेदन दिन सक्नेछन्। त्यस्तै अहिले बजारमा महालक्ष्मी डिभेन्चरको पनि बिक्री खुल्ला छ। यस डिभेन्चरमा लगानीकर्ताले अप्रिल 17 सम्म आवेदन दिन सक्नेछन्। यस डिभेन्चरमा लगानीकर्ताले मिनिमम 25 युनिटलाई आवेदन दिन सक्नेछन् भने बढीमा 4 लाख युनिटसम्मलाई लगानीकर्ताले आवेदन दिन सक्नेछन्। हरेक युनिटको 1000 रुपियाँ पर्नेछ। यसमा लगानीकर्ताले 11% ब्याज प्राप्त गर्नेछन्। त्यस्तै आज हामीले एफपिओ मार्फत बिक्री भएको सेयर प्रिमियममा कर लगाउने निर्णय स्थगित गर्न प्रधानमन्त्रीको निर्देशनबारे समाचार पनि लिएर आएका छौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एफपिओ मार्फत बिक्री भएको सेयर प्रिमियम रकममा कर लगाउने निर्णय तत्काल स्थगित गर्न र दीर्घकालीन समाधान खोज्न निर्देशन दिनुभएको छ। नेपाल उद्योग परिसङ्घ र नेपाल बैंकर्स सङ्घले संयुक्त रूपमा एफपिओ मार्फत बिक्री भएको सेयर प्रिमियम रकममा कर लगाउने निर्णयले पारेको असरको विषयमा ध्यानाकर्षण गराएपछि प्रधानमन्त्रीले यो निर्णय स्थगित गर्न र सम्बन्धित निकायलाई निर्देशन दिएका हुन्। भेटमा प्रधानमन्त्री प्रचण्डले यस विषयको दीर्घकालीन समाधानका लागि प्रक्रिया अगाडि बढाउन समेत नेपाल उद्योग परिसङ्घमा प्रक्रिया अगाडि बढाउन समेत निर्देशन दिएको समाचार छ। पब्लिक लिमिटेड कम्पनीमा रूपान्तरण भएका केही कम्पनी तथा नेपाल राष्ट्र बैंकको निर्देशन अनुसार बैंक तथा वित्तीय संस्थाले आफ्नो चुक्ता पुँजी वृद्धि गर्न फर्दर पब्लिक अफरिङ अर्थात् एफपिओ मार्फत पुँजी वृद्धि गरेका थिए। त्यस समयमा यसरी वृद्धि भएको एफपिओमा कर लगाइएको थिएन। तर महालेखा परीक्षकको कार्यालयले 58औं वार्षिक प्रतिवेदन मार्फत विभिन्न पब्लिक लिमिटेड कम्पनीले पुँजी वृद्धि प्रयोजनका लागि जारी गरेको एफपिओमा कर लाग्ने ठहर गर्दै ती कम्पनीबाट कर असुल्न पर्ने जनाएको थियो। आज बजारमा सुन चाँदीको मूल्य स्थिर रहेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाल सुन प्रति तोला 1,20,000 रुपियाँमा कारोबार भइरहेको छ भने तेजाबी सुन भने प्रति तोला 1,09,500 रुपियाँमा कारोबार भइरहेको छ। यसअघि आइतबार पनि सोही मूल्यमा सुनको भाउ निर्धारण भएको थियो। महासङ्घका अनुसार आज चाँदीको मूल्य भने स्थिर छ। सोमबार चाँदीको प्रति तोला 1,450 रुपियाँमा कारोबार भइरहेको छ। यस्तो छ आज फलफुल तथा तरकारीको मूल्य।
Sponsored by Forten. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ सम्पर्क 9862622558. Supported by ShareHub. Educational partner, Emperor Education Network.